1 कप कोदाको पिठो, आधा कप जति कोरेको नरिवल, आधा कप चिनी, घिउ, दालचिनी, तेजपत्ता। ग्यासमाथि कराई बसालिसके। त्यसपछि मैले अलिकति घिउ राखेको छु। घिउ अलिकति पसिलै चाहिने हुँदाखेरि त्यसलाई राखे अलिकति बचाएर। त्यसपछि मैले तेजपत्ता, दालचिनी मैले घिउमा सानो आगो लगाएर एकछिन पकाउँछु। आगो चाहिँ एकदम सानो लगाउनु पर्छ। त्यसपछि मैले 1 कप कोदोको पिठो मैले यसमा सानो आगो लगाएर राम्रोसँग भुट्दैछु। सानो आगो लगाउनु पर्ने हुन्छ। राम्रोसँग चलाएर राम्रोसँग भुट्नुपर्छ। सानो आगो लगाउनु पर्छ। थोरै घिउ बिचमा थोरै घिउहरू थप्दै भुट्दै गर्नुपर्छ। त्यसको राम्रोसँग भुटिन्छ। त्यस्तो गर्दाखेरि हल्का बास्ना आउन थालेको छ। कोदाको पिठो भुटेको बास्ना एकदम मिठो आउँछ राम्रोसँग भुटेपछि। त्यसपछि फेरि थोरै घिउ राखेर मैले अघि कोरेको नरिवल छ, कोरेको नरिवललाई मैले एड गरेँ। त्यसपछि नरिवल र अनि कोदाको पिठोलाई फेरि एकछिन भुट्नुपर्छ। आगो चाहिँ एकदम सानो नै लगाउनु पर्छ। एकछिन नरिवल र कोदाको पिठो भुटिसकेपछि अब मैले दुध राख्छु। दुध राखेपछि राम्रोसँग चलाउनु पर्छ, डल्लो पर्छ। हल्कासँग राम्रोसँग चलाउनु पर्छ। चिनी राख्नुपर्छ। अब चिनी राखौँ। त्यसपछि फेरि यसलाई राम्रोसँग चलाएर आगो चाहिँ एकदम सानो नै बनाएर राख्नुपर्छ। फेरि डढ्ने डर हुन्छ। 1 गिलास दुध फेरि मैले थपेँ यसमा। दुध र घिउ चाहिँ कोदाको पिठोमा जति राखे पनि यसले सोस्छ, एब्जर्ब गर्छ यसले। मैले तेजपत्तालाई निकालिदिसकेको छु। जाइफलको धुलो मैले कोरेर धुलो राखेँ। तपाईँलाई मन पर्छ राख्नु, मन पर्दैन नराख्दा पनि हुन्छ। यो राम्रोसँग चलाउनु पर्छ। मैले यसलाई एकदम राम्रोसँग चलाएको छु। बीचमा दुध पनि मिसाउँदै गर्नुपर्छ। हाम्रो कोदाको पिठो यो पाकिसकेको छ। कोदाको पिठो एकदम कोदाको खानेकुरा एकदम हेल्दी पनि हुन्छ। मैले फेरि यसमा घिउ थपेँ। फेरि एकछिन राम्रोसँग चलाउनु। अब हाम्रो कोदाको पिठो पाकिसकेको छ। मैले अलि सुरुमै पनि राख्न सक्नुहुन्छ र मैले पछि यसलाई छुट्टै रोस्ट गरेँ। मसिनो गरी काटेर यसमा मिक्स गर्न सक्नुहुन्छ। भुटेको बदाम मैले बोक्राहरू फालेर अनि पछि मैले यसमा एड गरेको छु। यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। सक्नुहुन्छ। हाम्रो खाजा रेडी भएको छ। हेल्दी टेस्टी खाजा।
खाजा तयार भइसकेको छ। अब हामीले यसलाई एउटा कटौरामा निकालेर तातै पनि खान सक्छौँ। तपाईहरुले यो परिकारलाई एकपटक बनाएर अवश्य खानुहोला। सजिलो पनि छ र एकदम मिठो पनि हुन्छ। यो एकपटक अवश्य ट्राई गर्नुहोला।